यहाँलाई हलमार्क टिममा स्वागत छ। हामीसँग हुनुहुन्छ राष्ट्रवादी नेता र अभियन्ता विक्रम झाजी र उहाँलाई मैले पहिलो प्रश्न के गरेँ भने अब अहिले जुन यो अहिलेको चलिरहेको राजनीतिहरू छन् र अनि अर्को प्रकारको के भन्दाखेरि अहिले जुन सडकमा जनमानसहरू अहिले राजाको पक्षमा राज संस्थाको पक्षमा हैन मानिसहरू अहिले चाहिँ दिनदिनै चाहिँ नि अब लगभग अब यो बढ्ने क्रममा छ। यो आन्दोलनहरू पूर्व मेचीदेखि महाकालीसम्मै लगभग देखिएको छ हैन। अब यो आन्दोलनलाई अब ठोस एउटा चाहिँ नि के मूर्त रूप दिनको लागि तपाईको योगदान चाहिँ कहाँनेर रह्यो? हुन त म देशभरि सम्बन्धित सबैसँग सम्बन्धमै छु। हजुर। एउटा कुनै जिल्ला, एउटा कुनै अञ्चल, हजुर, अब अहिले जस्तो प्रदेश भन्छन् त्यस्तोमा होइन। हजुर। म समग्र रूपमा आम नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग निवेदन गर्दै आइराखेको छु। हजुर। यो देश राजा बिनाको देश, दुःखद घटनाक्रमहरू हजुर बढ्दै गएको अवस्था मा हामी चाहिँ नि राजतन्त्रात्मक प्रणाली, राजा नै आउनुपर्छ, राजा हुनुपर्छ, राजा एउटा शब्दमा मात्रै होइन, राजा चाहिँ नि वास्तविक प्रत्यक्ष रूपमा चाहिँ नि हामीले राज स्थापना गर्नुपर्छ। गद्दी राजाको गद्दी आरोहण गराउनको लागि हामी सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू घर घरबाट सडकमा आउनुपर्छ र हामी शान्तिका दिन, शान्ति जीवन, हजुर, शान्ति नेपाली जीवनको लागि राजतन्त्रात्मक प्रणाली नै हाम्रो दीर्घकालीन समाधान हो। हजुर। हिजो परम्परा नै हाम्रो त्यही थियो। हजुर। आज पनि हामीले जुन दुःख पायौँ, जुन फिरङ्गीहरूको मार्फत, फिरङ्गीहरूको चलखेलबाट जुन किसिम नेपाल र हाम्रो राजा, देश र राजाको सम्बन्ध, अटुट सम्बन्धलाई विचलित ल्याए, विकेन्द्रीकरण ल्याए, शक्तिविहीन भयो। शक्ति विकेन्द्रीकरण भयो। राजा हटाउनेका बाद राजा हटाइसकेपछि शक्ति विकेन्द्रीकरण भयो र हामी शक्तिहीन प्राणी भयौँ नेपाली। जो दर्दनाक घटनाहरू हामीले देखिरहेछौँ, बुझिरहेछौँ, हत्या, हिंसा, बलात्कार, लुटपाट, आतंकवादको, विश्व आतंकवादको ट्रान्जिट नेपाल केन्द्रित भयो। यो भन्दा पनि दर्दनाक घटना संसारमा कतै छ होला जस्तो लागेन, देखिएन पनि। त्यो घटनामा, त्यो परिस्थितिमा निर्दय घातक अवस्था हामी नेपालीले भोग्नुपर्ने दिन भएको हुनाले आत्माबाट राजालाई पुकार गरेका नेपाली जनता हुन्। आत्मा, प्रत्येक नेपालीको आत्मामा राजाको वास छ र आत्माले पुकार गरेका हुन्, राजा ल्याउँ, देश बचाउँ, राजा आउँ, देश बचाउँ भन्ने यो पुकार गरेका, यो आत्मा, नेपाली आत्माले, भौतारी राखेका आत्माले सडकमा गएर चाहिँ नि पुकार गरेका। अनि अब तर अब यो आन्दोलन त उठिरहेको छ होइन। हजुर। अब दिनदिनै देखिरहेको छौँ हामीले होइन। अब यसलाई चाहिँ ठोस नेतृत्व दिने नेतृत्वकर्ता छैनन्। अब हिजोका चाहिँ नि अब मण्डले भनेर अब चिनिनेहरू पनि अब त्यहाँ पनि अब चाहिँ जनताहरूले त्यति गएको चाहिँ देखिँदैन। किनभने हुन त आफ्नो पार्टीका कार्यकर्ताहरू चाहिँ गएका त होलान् होइन। तर आम चाहिँ नि अब अहिले त युवाहरूको अहिले आन्दोलन चलिरहेको छ होइन। धेरै जसो आन्दोलनमा हामीले चाहिँ सरसर्ती हेर्दा पनि युवाहरू बढी चाहिँ नि सक्रिय भएर लागेको जस्तो देखिएको छ होइन। त्यो युवाहरूलाई चाहिँ नेतृत्व गर्ने एउटा चाहिँ नि लिडरसिपको खाँचो छ भनिन्छ कि।
त्यसले गर्दाखेरि चाहिँ अब यो फेरि अराजकतिर जाने हो कि होइन? तपाईँको यसमा चाहिँ के छ यसको चाहिँ नि अब चिन्ता? यसमा चाहिँ के छ भने यसले नेतृत्वको कुरा जहाँसम्म छ, हजुर, विगतमा जति नेतृत्वहरू भनौँ न पञ्चायतकालदेखि नै हजुर, पञ्चायतकालदेखि नै हामीले हेर्दै जाउँ, नेतृत्व त भयो नि। अब पञ्चायतकालमा त राजा भइबक्सिन्थ्यो र त्यसकारण चाहिने समाधानका क्रमहरू अगाडि थियो, विकासका क्रमहरू अगाडि थियो। नेपाली शान्तिमय जीवन बिताउन् भन्ने एउटा दस्तावेज थियो र त्यो लागू भइराखेको अवस्था थियो। अब बहुदलीय व्यवस्था पश्चातै चाहिने यता गणतन्त्रसम्मको अवस्थामा ल्याउँदाखेरि चाहिने जति नेतृत्वहरू देखा परे, जति नेतृत्वहरू हामीले दियौँ, त्यो नेतृत्वहरूले के गरे त? हजुर, त्यसकारण त्यसको परिणाम के आयो? नेतृत्वकर्ता विदेशी नजरमा, विदेशीको चलखेल, बाह्य हस्तक्षेपको अवस्था, त्यो अवस्थामा जो नेतृत्वमा आउँछन् त्यसलाई त्यो नेतृत्व अर्थमा परिणत भएर, अर्थान्तरण भएर त्यसमा आफ्नो अभिष्ट पुरा गर्छन् र राष्ट्र र जनता दिन ओह्रालो लागेको अवस्था, निर्मम हत्या हिंसामा बढिराखेको अवस्था, निर्दय अवस्थामा अगाडि बढिराखेको छ। त्यसकारण यो नेतृत्व चाहिँ नि अहिले राजा र प्रजा मात्रै नेतृत्व, अहिले त राजाले देशको नेतृत्व चाहिँ नि लिइबक्सिनुपर्छ र अनि नेतृत्व दिइबक्सिन्छ। लिइबक्सिनु पर्यो र दिइबक्सिनु पर्यो। अहिले चाहिँ नि आम नेपाली जनता एउटा प्रजाको ठाउँमा उभिनु पर्यो र राजा पनि आफ्नो ठाउँमा उभिएपछि राजा र प्रजा यो दुई हातबाट हामी विश्वमान शक्ति बन्छौँ। हाम्रो राज्य, हाम्रो राष्ट्र विश्वमान शक्ति केन्द्रित हुन्छ। राजा प्रजा दुई हात यस्तो बलियो हात हुन जान्छ कि हामी मतलब विश्वको एउटा उदाहरणीय रूपमा हुन जान्छ 21औं शताब्दीमा र त्यहाँबाट विश्व शान्ति प्रारम्भ हुन्छ। राजा हेर्दा मानिस जस्तो, विश्व परिवेश हेर्दा प्रत्यक्ष भगवान जस्तो, राजा मानिसको रूपमा भगवान हुनुहुन्छ। उहाँलाई हामीले सधैँ हुन त हाम्रो भगवानकै रूपमा हाम्रो समाजमा हिजो हाम्रो पूर्वजहरूले मानिराखेको राजा भगवान हुन्, विष्णु अवतार हुन् भन्ने कुरा। तर राजा भगवानै हुन्, मानिसको रूपमा भगवानै हुन्। अगर राजा मानौँ कि राजा चाहिँ नि नभएको अवस्थामा हामीले के भोग्यौँ त? त्यो अध्ययन गर्दाखेरि र अहिले चाहिँ नि कृपा आएपछि, राजकृपा आएपछि, राजकृपाको कल्पना गर्दाखेरि हामीले शान्ति पाउँछौँ। यो भूभागले शान्ति पाउँछ। नेपाल शान्तिबाट विश्व शान्ति प्रारम्भ हुन्छ। अब अहिलेको जनताहरू, अहिले यो जुन पछिल्लो क्रमका जनताहरू छन् नेपालमा र नेताहरू, अब कम्युनिस्ट पार्टीको द्वितीय सरकार पनि छ र तपाईँको अब मैले भन्न खोजेको के भन्दाखेरि अब राजा विष्णुको अवतार हो भनेर जुन भनिरहँदाखेरि अब अहिलेका मान्छेहरूले त त्यति मान्दैनन् होइन। अब त्यति अब त्यो सिकाइयो अथवा त्यो संस्कार भएन अथवा चाहिँ अब के गयो, त्यो लामो इतिहास छ, लामो कुरो छ, त्यसलाई त्यतापट्टि नगइकन अब जुन अहिलेको आन्दोलनमा मैले फोकस कहाँनिर गरेको छु भने हजुरको यो आन्दोलनले अब तपाईँहरूको जुन प्रकारको यो आन्दोलन छ, अब लगभग दिनदिनै अब आन्दोलन भइरहेको छ। यो आन्दोलनले एउटा चाहिँ दिशा चाहिँ नि अब पक्रिन्न भन्ने कुरा पनि भइरहेको छ र अर्को कुरा के भने यहाँ चाहिँ घुसपेटको पनि हजुरले कुरा गर्नुभयो होइन। र अर्को कुरा फेरि के छ भन्दाखेरि अब प्रश्न अलिकति लामो भयो होइन। तर मैले चाहिँ के भन्न खोजेको भने राजाले नै आह्वान गर्नुपर्छ भनेर कतिपय सामाजिक सञ्जालमा पनि देखिएको छ होइन कुराहरू। अब राजाले त्यसरी प्रत्यक्ष अब आह्वान गरेको पनि देखिएको छैन होइन। र फेरि अस्ति चाहिँ एउटा स्टेटमेन्ट जस्तै आयो, मलाई सडकमा उठेको आन्दोलनलाई मेरो त्यति सरोकार छैन भनेर पनि अब भनिबसेको अवस्था छ होइन। अब यसलाई चाहिँ तपाईँले चाहिँ के भन्नुहुन्छ? उहाँको रणनीतिक कुरा हो अथवा चाहिँ के हो? अब के छ भने अस्ति जुन भनिबक्स्यो मेरो सरोकार छैन भनेर जुन सरकार भनिबक्स्या छ, त्यो त के हो भने
अब सरोकार छ भन्दा त राजाले लगायो भनेर चाहिँ यहाँ भन्ने कुराहरू उठ्न थाल्छ। देश बिग्रेको अवस्था छ, बाह्य नजर पनि छ यहाँ, र त्यसकारण चाहिँ नि के छ भने जनता स्वस्फूर्त आउनु पर्यो। जनताले आफ्नो चाहिँ नि धर्मप्रतिको चाहिँ नि आफ्नो कर्मनिष्ठ हुनु पर्यो। जनता कर्मनिष्ठ भएपछि राजा पनि कर्मनिष्ठ हुने अवस्था आउँछ। पहिले त जनतै कर्मनिष्ठ हुनु पर्यो र त्यो कर्मनिष्ठको आधार पाउना साथ राजा चाहिँ नि आफू कर्मनिष्ठ होइ बसिन्छ। त्यसकारण चाहिँ नि यसमा के छ भने बडो सचेत भएर बडो बुद्धिमत्ता पुर्याएर हामी नेपाली जनताले पनि राजाले पनि बचाउनु पर्यो, हामी पनि बाँच्नु पर्यो, देश पनि बचाउनु पर्यो। हजुर, अब के छ भन्दाखेरि हुन त अब अहिलेको संघीयता, धर्मनिरपेक्षता होइन, गणतन्त्र भनेर जुन भनिएको छ त्यसले गर्दाखेरि खासै जनतालाई अब डेलिभर गरेको अवस्था छैन होइन। झन् चाहिँ अब तपाईँको अराजकता, झन् चाहिँ नि के अरे यो सीमित वर्गले मात्रै लुटी खाने, यो चाहिँ 2007 सालदेखि नै भइआएको कुरा नै हो, तर अहिले झन् बढेर गयो होइन। भनेपछि अब नेपाली जनताले खास तपाईँको नजरमा एउटा अभियन्ताको नजरमा र चाहिँ नि पुरानो चाहिँ नि अब राजनीतिकर्मी नेता भएको चाहिँ उसमा अब खास चाहिँ कस्तो भने यो अबको चाहिँ निकास चाहिँ के होला खास? अब निकास भनेको चाहिँ के छ भने अब यो संहिताले देश लुटी खाने भाँडो बनाएको हो। हेर्नुहोस्, हजुर, एउटा भाँडो बनायो लुटेर खाने, जो भाँडो बनायो अब त्यसमा जो आउँछ त्यो खाने। अब त्यस अवस्थाबाट जनता पीडित छन्। भ्रष्टाचारको उद्घोष त्यहीबाट भयो। अब अहिलेको सरकारमा अथवा सङ्घीय प्रदेश अन्तर्गतका जो छ वातावरण हेर्नुहोस्, त्यो 15-20% पनि काम छैन। 100% लुटेर खाइराखेका छन्। मिलोमतो छ, लुटेर खाइराखेका छन्। जनताले न्याय पाइराखेको अवस्था छैन, विकास पाइराखेको अवस्था छैन, न्याय पाइराखेको अवस्था छैन। जनता लुटिँदै छन्, भुटिँदै छन्। त्यसकारण चाहिँ के छ भने यो यहाँको यो अवस्थासम्म आउँदाखेरि चिन्तित छन् सबै। सरकार पनि चिन्तित छन्। सरकार किन चिन्तित छन् भने उनलाई पुगिराखेको अझ छैन। सरकारमा जो मान्छे छन् अझ अर्बौं खर्बौं चाहिँ नि डलर ल्याएर चाहिँ थुपारिदियो भने त्यही पनि पुग्दैन। त्यसकारण ऊ चिन्तित छन्। सबैलाई बाँडीचुडी खानुपर्छ भनेर जनता त निरीह भइसकेका छन्। जनताले स्थान कतै पाएन, अभिभावकीय विहीन अवस्थामा जनता छ। त्यसकारण अभिभावक, हाम्रो राजा जस्तो चाहिने अभिभावक संसारमा कतै पनि छैन। त्यो अभिभावकको खोजी जनताले गरेर सडकमा खोजी गर्नको लागि आएका हुन्। फेरि अब यही जनताहरू हो के अरे विभिन्न चाहिँ राजालाई अपशब्द बोलेर गद्दी छोड्न बाध्य बनाए होइन। हुन त भर्खरै सामाजिक सञ्जालमा के देखिन्छ भने अब जनताले हटाएको होइन भन्ने कुरा चाहिँ आइरहेको छ होइन। र जनताको नासो जनतालाई नै चाहिँ दिएर म चाहिँ हिँडेको भनेको अवस्था नै आछ होइन। त्यो थाहा भएकै कुरा हो। र अर्को कुरा के भन्दाखेरि अब यो आन्दोलनबाट मानौँ अब चाहिँ सरकार आयो होइन, सरकार आयो अथवा चाहिँ यिनीहरू चाहिँ नि अब त्यहाँबाट हटे अथवा चाहिँ नि राष्ट्रवादी सरकार बन्यो अथवा नागरिक समाजको सरकार बन्यो अथवा चाहिँ नागरिक आन्दोलन भनेर उठिरहेको छ, नागरिकको सरकार बन्छ भन्छन् होइन। अब यहाँ त कस्तो भने विश्वास गर्न लायकको चाहिँ मान्छे खासै चाहिँ देखिँदैन। किन भन्दाखेरि अब पृष्ठभूमिहरू हेर्दा पनि त्यस्तै देखिन्छ सबैको होइन। र अब राम्रै हुन्छ, जस्तै केपी ओली हटेर अथवा यो व्यवस्था नै उल्टिएपछि पनि राम्रो हुन्छ भन्ने कुनै ग्यारेन्टी छैन। त्यो ग्यारेन्टीको जुन एसुरेन्स हुन्छ नि हो, त्यो ग्यारेन्टीको एसुरेन्स तपाईँ कसरी गर्नुहुन्छ? जबकि आन्दोलन उठाउन सजिलो छ, तर त्यसलाई व्यवस्थापन गर्न चाहिँ असाध्यै गाह्रो चाहिँ नेपालको सन्दर्भमा त्यो भइ नै राखेको हो। त्यसलाई चाहिँ कसरी चाहिँ तपाईँले स्पष्ट पार्नुहुन्छ? अब यो के छ भने राजतन्त्र शासन प्रणाली विश्वकै उत्कृष्ट प्रजातान्त्रिक प्रणाली हो।
हाम्रो हाम्रो राजतन्त्र भन्नुको हजुरको राजतन्त्र र प्रजातन्त्र एकअर्काको परिपूरक परिपूरक हुन्। राजतन्त्र र प्रजातन्त्र एकअर्काका परिपूरक हुन्। अब राजा नभएको अवस्थामा प्रजातन्त्र मासियो नि। प्रजातन्त्रमाथि प्रहार भइराखेको अवस्थाहरू हामी सर्वविदितै छ। त्यसकारण चाहिँ के छ भने राजतन्त्र नै प्रजातन्त्र हो। राजतन्त्र नै प्रजातन्त्रको रक्षक हुन्। प्रजातन्त्र भएर मात्रै पुग्दैन। प्रजातन्त्रलाई रक्षाकर्ता हुनु पर्यो र त्यो हाम्रो देशको लागि, हाम्रो भूगोलको लागि, हाम्रो चाहिने जुन भूभाग छ, हिमाल पहाड तराई, त्यो एकताको प्रतीककै रूपमा अरू कुनै पनि शक्तिले प्रतीक बन्न सक्दैन, एकताका प्रतीक बन्न सक्दैन। चाहे गणतन्त्र आएर हामीले देखिहाल्यौँ, झन् डिसेन्ट्रलाइजतिर गएर चाहिँ देशका जुन अस्तित्व थियो त्यो नै अस्तित्व गुम्यो। अब अस्तित्व गुमेपछि त्यसैमाथि हामी छौँ, यही माटोमाथि हामी टेकिराखेका छौँ। हाम्रो मानव अस्तित्व कहाँबाट आउँछ? त्यसकारण चाहिँ नि राष्ट्रिय एकताका प्रतीकको रूपमा राजा हुन् र सबै 4 वर्ण 36 जातका फुलबारी सबै नेपालीका साझा राजा हुन्। र यस्तो कञ्चन जस्तो अभिभावक, गङ्गा जस्तो अभिभावक चाहिने पाउनु संसारमा कठिन छ। हाम्रो मात्रै हामीले चाहिने अभिभावक पाएका हौँ, जो कि जहाँबाट कि हामी सबैले शान्ति पाउने, एउटा राउटेदेखि लिएर जङ्गलमा बस्नेदेखि लिएर हिमाल पहाड तराईमा बस्नेदेखि लिएर जो जहाँ छन् प्रत्येक नेपालीका साझा अभिभावक हुन्, भगवानका रूपमा हुन्, गङ्गाका रूपमा हुन्। त्यसकारण चाहिँ नि राजतन्त्र राजा चाहिँ नि हाम्रो चाहिने सबै सम्पूर्ण समाधान हुन्, सम्पूर्ण विपत्तिका समाधान। अब हामीले यसो भनिरहँदाखेरि अब यत्रा तपाईँको देशभरि चाहिँ अब 8-10 लाख चाहिँ अब कार्यकर्ता अब यो नेकपा एमालेमा छ भन्छन् होइन, अब यो पार्टीमा छ भन्छन्, काङ्ग्रेसमा त्यस्तै 6-7 लाख होला होइन। अब यिनीहरूका अब वरिपरिका मान्छे हुन्छन् होइन, त्यसले गर्दाखेरि त लगभग देशको अब 2/3 जति नै अब यिनीहरूको चाहिँ साथमा छ भनौँ न अहिलेको अब सरकारको अवस्था हेर्दा पनि। र यसले गर्दाखेरि अब ती जनता नै फर्केर आउलान् भन्ने कुरो अब कहाँसम्म विश्वास हो? र फेरि हो भलै अब पुरानो पुस्ताले त अब राज संस्थाको कुरा देखेको भएर राज संस्थाको चाहिँ के अरे अब शासन पद्धति अथवा शासनको चाहिँ तौर तरिका देखेको भएर चाहिँ नि विश्वास पनि गर्लान्। तर अहिलेको जुन नयाँ जेनेरेसन छ, नयाँ पुस्ता छ, त्यो नयाँ पुस्तालाई त राजा थियो र भन्ने पनि अवस्था आउन सक्छ होइन। त्यस्तो पुस्ताहरूलाई तपाईँहरूले आन्दोलनको मार्फत अथवा प्रशिक्षण कार्यक्रम गराएर अथवा के गरेर तपाईँले त्यो पुस्ताहरूलाई चाहिँ नि ल्याउन खोज्दै हुनुहुन्छ? अब नयाँ पुस्ताका यहाँले सवाल गर्नुभयो। नयाँ पुस्तामा चाहिने के छ भने हाम्रो इतिहास जस्तो हामी मरिसकेको भए चाहिने हाम्रा जुन आउँदो यो जुन पुस्ता छ उनीहरूले बिर्सिन्थ्यो होला। तर हामीबाट शिक्षा त पाइराखेको छ नि उनीहरूले। हामीबाट चाहिने गाउँ घर सहर टोल सहर सबैतिर हामी जस्तो सबै छन् होइन, हामी जस्तो अभिभावकहरू छन् आफ्ना आफ्ना घरमा छन् भन्दाखेरि अब उनीहरूलाई एउटै चाहिने के छ भने हाम्रो युवाहरूलाई आफ्नै देशमा स्वरोजगार दिएर आफ्नै देशमा व्यवस्थापन गर्नुपर्छ, आफ्नै देशमा हातमुख जोड्ने व्यवस्था गर्नुपर्छ। त्यो भएपछि अनि आफ्नो भूमिलाई सम्झन्छन्, आफ्नो राजालाई सम्झिन्छन्, आफ्नो मातापितालाई सम्झन्छन्, आफ्नो देवी देवतालाई सम्झिन्छन्, आफ्ना समष्टिगत रूपमा चाहिँ नि आफ्नोपन सम्झिन्छन्। अहिले त आफ्नोपन छँदै छैन। अहिले आफ्नोपन अहिलेको अवस्थामा हेरौँ, आफ्नो भन्ने कसलाई भन्ने त्यो ठाउँ नै रहेन। आफ्नो कसलाई भन्ने, आफ्नो दिदी बहिनीलाई छोड्दैनन्, आफ्नो भन्ने शब्द हरायो। आफ्नो आफ्नो बाउले छोरीलाई छोड्दैनन्, छोराले आमालाई छोड्दैन, आफ्नो भन्ने शब्द त हरायो। आफ्नो भन्ने आफन्त भन्ने जुन शब्द थियो, जुन मर्म थियो, त्यो मर्म हरायो। त्यसकारण चाहिँ के छ भने अहिलेका युवा पुस्ताले पनि बुझ्न थालेका छन् कि राजा नै समाधान हुन् हाम्रा। राजाको लागि हामी ज्यान
फाल्नलाई तयार छौँ भनेर चाहिँ युवाहरू सडकमा चाहिने कफन बानेर उत्रिराखेका छन्, उत्रिन तयार छन्। त्यो तौर तरिका बन्दै गइराखेको अवस्था छ। यो कन्टिन्यू हुन्छ, यो रुक्दैन। अब यो हुन त युवाहरू अब जोस जागरले भरिएको हुन्छ, त्यो ठिकै छ होइन, तर पनि उनीहरूलाई मिसगाइड गरेर पछि फाइदा लुट्ने जस्तै फाइदा लुट्ने प्रवृत्ति नेपालमा कहाँनिर देखिन्छ। राजनीतिको स्टडी अब अध्ययन गर्दाखेरि कि यसको चाहिँ अध्ययन गर्दाखेरि अब मरिमरि जनताले युवाहरूले अब हरेक आन्दोलनमा युवाहरू भाग लिन्छन्, मर्छन् होइन, अब कुटाइ खान्छन्, जेल नेन पनि भोग्छन्। तर फाइदा लिने चाहिँ सीमित व्यक्तिले, जस्तै अहिले पनि हजुरको चाहिँ अब लाखौँ कार्यकर्ताहरूले चाहिँ नि के अरे अब आन्दोलनमा आए, भाग लिए, कति हजार मरे होइन। तर अहिले चाहिँ नि अब उनकै चट्टाबट्टा उनकै चाहिँ पार्टीका मान्छेहरू वरिपरिका आफ्ना चाहिँ झोलेहरू होइन ले नै खाइरहेको अवस्था छ। यो राजनीति भनेको चिजै यस्तै हो कि के हो? अब मैले चाहिँ यस्तो सरस्वती हात नबुझेको होइन, अब त्यति बुझ्ने चाहिँ नि क्षमता पनि नभएर होला कि अब जसरी आन्दोलन उठिसकेपछि हुन त सबैजना गएर मन्त्री नै बन्नुपर्छ, सबैजना गएर चाहिँ एउटा पदै पाउनुपर्छ, त्यो भनेको चाहिँ होइन मैले पनि। तर भन्न खोजेको कुरा के भने आम रूपमा चाहिँ नि जनताले खोजेको के हो त्यो प्रकारको डेलिभरी अहिलेसम्म पनि चाहिँ दिएको चाहिँ देखिँदैन कुनै पनि सरकारले। र जनता भनेर चाहिँ नि भनिन्छ, तर जनता नै कहाँ छ? जनता भनेको के हो? एउटा चाहिँ जनता भनेको एउटा कुनै एउटा निराकार चिज हो कि अथवा चाहिँ कुनै चाहिँ नि अस्तित्वै नभएको कुरा हो कि जस्तो चाहिँ शब्द चाहिँ छ, तर खास जनता चाहिँ को भन्ने थाहै भएन क्या नेपाली राजनीतिमा। यसलाई चाहिँ तपाईँले पुरानो राजनीतिज्ञको हिसाबले कसरी व्याख्या गर्नुहुन्छ? अब व्यवस्थापन चाहिँ के छ भने अब सरकारको गति आरोहण भइसकेपछि सुशासन दिबक्सिन्छ, प्रजातन्त्र दिबक्सिन्छ, प्रजातन्त्र बक्सिन्छ र व्यवस्थापन त्यहीबाट सुरु हुन्छ। नेपाली जनजीविकाका व्यवस्थापन त्यहाँबाट सुरु हुन्छ। जस्तो महँगाईको अवस्था छ हेर्नुहोस्, विषादीका प्रयोगहरू आतंक मचाएको छ हेर्नुहोस्, विषादीले आतंक मचाएका छन्। हस्पिटलमा गएपछि थाहा हुन्छ हेर्नुहोस् कि कति मान्छे कसरी रोगी भइराखेका छन्। खाद्य जुन वस्तु छ त्यसमा त्यसको व्यवस्थापन छैन, त्यसको व्यवस्थापन गरिबक्सिन्छ। खाद्य वस्तु पनि कसरी एउटा स्वच्छ भोजन प्राप्त होस् त्यो पनि व्यवस्थापन हुन्छ। त्यसपछि देशमा रोजगारको लागि जस्तो महेन्द्र सरकार समृद्ध नेपाल निर्माण गरिबसेको थियो, त्यस्तै पाँचै विकास क्षेत्रमा विकासका उद्योग कल कारखाना स्थापना गर्ने व्यवस्थापन गरिबक्सिन्छ। किनभने आफ्नो प्रजालाई गाँसबास गर्ने व्यवस्था त सरकारको दायित्वमा निर्भर हुन्छ, दायित्वभित्र पर्छ। त्यसकारण चाहिँ नि कल कारखाना निर्माण गरिबक्सिन्छ र त्यहाँबाट के छ भन्दाखेरि अब रोजगारीको सृजनाहरू हुन जान्छ। औषधि व्यवस्थापनको विषयमा समग्रमा चाहिँ यो के छ भने व्यवस्थापन राज्य जस्तो पहिला जस्तो व्यवस्थामा थियो, समाधान सबै विषयतिर समाधानतिर जसरी उन्मुख भइराखेको अवस्था, प्रोग्रामहरू अगाडि बढिराखेको अवस्था, त्यो अवस्थामा चाहिँ नि पूर्वत अवस्थामा चाहिँ नेपाल फर्किन्छ, सबै समाधान हुन्छ। अब हजुरले चाहिँ अब पूर्ववत अवस्था फर्किन्छ भन्दै गर्दाखेरि मान्छेहरू गाडी त अगाडि पो बढ्ने हो त, झन् पछाडि चाहिँ नि के अरे आउँछ र होइन, प्रगतिको कुरातिर पो जाने हो त, अग्रगमनतिर पो जाने हो त। अनि पछाडि फर्कियो भने त फेरि हामी चाहिँ ढुङ्गे युगमा जाने भन्छन् नि त मान्छेहरू त। होइन, सरकारको गति आरोहण हुने बित्तिकै त्यो प्रजातन्त्र बक्सेपछि त्यसपछि चाहिँ दीर्घकालीन समाधानका बाटोहरू खोजी भइराखेको अवस्था हुन्छ र देश समृद्धितिर अगाडि हुन्छ। हजुर, अब यसो भन्दै गर्दाखेरि अब नेपालको राजनीतिमा जहिले पनि जनतालाई ठग्ने प्रवृत्ति चाहिँ भइ नै रहेको छ होइन। अब पार्टीका चाहिँ नि अब हामीले पनि धेरै अब सबै पार्टी घोषणापत्रहरू सरस्वती हेरेका छौँ कि अब त्यो घोषणापत्र अनुसार काम त हुँदैन होइन। त जनतालाई यसो चाहिँ देखाउनलाई
भनिएको रहेछ भन्ने हामीले पनि अहिले बुझ्दैछौँ र अरू जनताले बुझ्दैछन् होइन। र अबको यो सरकार चाहिँ अथवा यो आन्दोलनले तपाईँहरूको यो जुन प्रकारको आन्दोलन छ दिनदिनै अब हरेक ब्यानरमा फरक ब्यानरमा भइरहेको छ, तर भए पनि मूल कुरा चाहिँ एउटै नै हो होइन। यो आन्दोलन अब कहिलेसम्म जाला र यसले चाहिँ खास चाहिँ के अरे कहिले मूर्त रूप लिएला र अनि यो चाहिँ के व्यवस्था नै उल्टाउने कुरा गर्नुभएको तपाईँहरूले होइन, राज संस्थै स्थापना गर्ने भन्नुभएको छ, त्यो चाहिँ कतिको सम्भव चाहिँ देखिन्छ र यो नेपालमा? बहुराष्ट्रलाई शान्ति चाहिएको अवस्था छ। नेपाल अन्तर्राष्ट्रिय जगतलाई भन्नुभयो, बहुराष्ट्रिय जगतलाई नै शान्ति चाहिएको अवस्था छ। अब नेपालबाट चाहिँ के छ भने यो धर्मनिरपेक्षता गणतन्त्र संघीयताबाट के भयो भने अब नेपाल धर्मनिरपेक्ष खास गरेर धर्मनिरपेक्षता कायम गरेपछि त्यसपछि चाहिँ विश्व आतंकवादको ट्रान्जिट नेपाल मेरुदण्ड हुने भयो भन्ने कुरो भयो। अब त्यो चाहिँ संसार जगतमा गयो यो विषय चाहिँ नेपालबाट अब भारत चाइना दुईटै त्रसित छन्, कतिखेर खतरा उत्पन्न हुन सक्छ भन्ने। त्यसकारण चाहिँ के छ भने संसारका मानिसलाई शान्ति चाहिएको छ र त्यो शान्ति दीर्घकालीन शान्तिको लागि महत्त्वपूर्ण स्थान राजतन्त्रात्मक प्रणाली हो। राजतन्त्रात्मक प्रणाली हो। राजतन्त्रमा चाहिँ के छ भने एउटा शान्ति सुरक्षाको यो हाम्रो भूगोलमा यति राम्रो व्यवस्था हुन्छ कि हिजो पनि थियो सरकारको टाइममा पनि शान्ति सुरक्षा यस्तो थियो कि बाहिरबाट को आउँछन् को जान्छन् भन्ने कुरो थाहा हुन्थ्यो। अहिले कतै केही थाहा छैन, कसैलाई थाहा छैन बाहिरबाट को आउँछन् को जान्छन् कहिले के भन्ने। यो खुला ढोका भयो होइन, खुला ढोका पनि भयो, त्यो हाकाहाकी भेट्न पनि आए अब थाहै नदिकन पनि आउने। अब यस्ता चाहिँ अवस्थामा यो देश चाहिँ भौतारी राखेको अवस्था छ। त्यसकारण यसको व्यवस्थापन चाहिने राज संस्था अन्तर्गतको राजधर्म अन्तर्गतको राजा अन्तर्गतको जुन व्यवस्थापन छ हाम्रो देशको त्यो यतिको बलियो व्यवस्थापन चाहिने अरू कुनै पनि प्रणालीमा छैन। यो व्यवस्थापन चाहिने हाम्रो राजतन्त्रात्मक प्रणालीको जुन व्यवस्थापन छ त्यो संसारमा कतै पनि पाइँदैन। यति राम्रो व्यवस्थापन छ। एकजना एउटा नेपाली कतै दुर्घटना पर्दाखेरि त्यो प्रशासनलाई त्यो प्रतिवेदन चाहिने दरबारमा पेश गर्नलाई धाउ परिराखेको म पञ्चायतकालमा मलाई थाहा छ, मैले देखिराखेको। त्यसकारण यति राम्रो जनता चाहिने एउटा सडकको पेटीमा सुतिरहेछन् भने घोरघोराएर सुत्न पाउन्, निर्भय सुत्न पाउन्, शान्ति सुरक्षाको यति राम्रो व्यवस्था हुन्छ। त्यो व्यवस्था हो। त्यसकारण चाहिँ के छ भने सुन्दर शान्त विशाल नेपालको कल्पना राजतन्त्र प्रणालीमै कल्पना छ। अरू कुनै संसार अरू कुनै पनि व्यवस्थामा यो हामीले पाउँदैनौँ, पाएका छैनौँ, त्यो कल्पना पनि छैन, पाउने कल्पना पनि छैन। त्यसकारण यसैमा सबै आम नेपाली दाजुभाइ दिदीबहिनीहरू सबै लागेर हाम्रो राजालाई हाम्रो हृदयमा राखेर हाम्रो गौरवलाई चाहिँ स्थापना गरौँ र गौरव स्थापना भएपछि राजा स्थापना भएपछि राज्य व्यवस्थापन हुन्छ र हामी नेपाली जनता सबै चाहिने निर्भयपूर्वक चाहिने आरामले सुत्न पाउँछौँ, आरामले जीवन चाहिने हाम्रो बित्न पाउँछ। काम चाहिने गर्नै पर्छ, अनुशासनको व्यवस्था हुन्छ, अनुशासनमा रहनै पर्छ। अनुशासन नै विकासको क्रम हो, विकासको कदम हो। जहाँ अनुशासन कुनै पनि मानिसमा अनुशासन छैन भने त्यो त्यहाँ विकास छैन। अब यो हजुरको तपाईँहरूको आन्दोलनमा पनि देखिन्छ कतै होइन कि अब धेरै यस्तो कार्यक्रमहरूमा म जाँदाखेरि धेरै यस्तो कार्यक्रममा हामी पनि जान्छौँ होइन। अनि जाँदाखेरि तपाईँको के देखिन्छ भने एकले अर्कालाई माइनस गर्ने काम होइन, एकले अर्कालाई चाहिँ अब तँ अगाडि आउँछ कि म फ्रन्टमा देखिन्न कि होइन, मलाई चाहिँ नि के गरे एकदमै इन्डिकेट हुन्न कि मिडियाले अथवा अब राजाबाट पनि अथवा भनौँ न अब यस्तो चाहिँ म चाहिँ अलिकति हाइलाइट हुन्न कि भन्ने चिन्ता चाहिँ सबैलाई मैले साइकोलोजी यसो अध्ययन गर्दाखेरि हुन त मेरो अनुमान होला त्यो। अब त्यस्तो देखिन्छ होइन र तपाईँहरू चाहिँ मिल्न सक्नु भएको छैन। अब हरेक आन्दोलनमा देखिन्छ अब कतै के खटपट भएको पनि म देख्छु होइन। किन भन्दाखेरि त्यसले गर्दाखेरि तपाईँको आन्दोलन बिचमै चाहिँ के तुहाउन खोज्ने तत्त्व हावी भए हो कि
आफै तपाईँहरूको नै चाहिँ नि के अरे तथामथाड गरेर इन्टेन्सनली त्यसरी चाहिँ गर्नुभयो कि अथवा चाहिँ भोलि बिहान ल राजाबाजीको सबै आइहाल्यो भने त म चाहिँ माइनसमा पर्छु कि भन्ने चाहिँ त्यो प्रकारको चिन्ता हो कि हो यस्तो प्रकारको? अब मलाई पनि साथीहरूले सुनाउने गरेका छ। हजुर, सुनाउने गर्नुभएछ साथीहरूले के भन्दाखेरि हेर्नुहोस् विक्रमजी, घुसपेट भइसकेको छ है, चारतिर हल्ला पनि सुन्छु, घुसपेट भइसकेको छ। त म के भन्छु भने अब घुसपेट भनेको चाहिँ नि अब अहिले त पहिले राजा चाहिएको छ देशलाई। देशले माग गरेको राजतन्त्र हो, राजा हो। अब राजा सरकार आइबक्सेपछि गति आरोहण भएपछि सरकारको गति आरोहण भएपछि शासन व्यवस्था चाहिँ नि कारभार लिइबक्सिन्छ र अनि दिइबक्सिन्छ। त्यो त अब के छ भने कोही पछाडि पर्लान् कोही अगाडि पर्लान् भन्ने चाहिने सवालमा केही पनि हुँदैन। त्यो कृपा, त्यो सरकारको कृपा आउँछ। त्यो कृपा, सरकारको कृपा आउनु नै समाधान हो। त्यो एउटा अनुशासनभित्रमा सबै आफ्नो आफ्नो सबैले पद कहाँ पाइन्छ? पद त के छ भने अब अहिले त्यसो भए पद सबैलाई चाहियो भने अब 7 प्रदेशमा छ भने 14 प्रदेश गर्ने हो, सबैले चाहिने हो भने। यही टाउको दुखाइ भइरहेछ फेरि पदको कुरा गर्ने। त्यस कारण चाहिँ के छ भने पद भनेको चाहिँ नि राष्ट्रको हो, व्यक्तिको पद होइन। त्यो व्यक्तिले जुन आशा गर्छ कि मलाई चाहिँ नि मलाई पद चाहियो भनेर कर्मपट्टि गर्नु पर्यो। एउटा राष्ट्र सेवकको रूपमा स्थापित हुनु पर्यो र त्यो स्थापित भएपछि त्यसपछि चाहिँ नि अनि केही चाहिँ नि कृपा आउला। तपाईँले भनेअनुसार चाहिँ हजुर, तपाईँले भनेअनुसार चाहिँ जस्तै अब अहिले पनि अब जुन नेकपा पार्टीको सरकार छ त्यसमा पनि अब त्यहाँ भित्र गएर खान पाउने, यसो यताउता गर्ने, यसो चलखेल गर्न पाउने चाहिँ नि सन्तुष्टै छन् होइन। त्यहाँबाट चाहिँ बाहिर चाहिँ गलत त्याइएका मान्छेहरू त फेरि चाहिँ एकदमै चाहिँ के अरे असन्तुष्ट भएर चाहिँ आफ्नै पार्टीको विरोध गर्दै हिँड्छन्। हो त्यस्तै प्रकारले तपाईँहरूकोमा पनि अब त्यहाँ राजाबाट बक्स निकाह भयो अब भएन त नभएको त फेरि असन्तुष्टि भएर फेरि बाहिर निक्लेर फेरि चाहिँ हङ्गामा गर्ला नि त फेरि। होइन, त्यो हुँदैन। हजुर, त्यो हुँदैन। त्यो चाहिँ हामीले समाजमा चाहिने सावधानी छौँ र त्यस प्रकारका मेन्टालिटी चाहिँ नि डेभलप नहोस् भन्ने हिसाबमा हामी सबै सजग छौँ। नेपालमा चाहिँ के देखिन्छ भने अब केही गिने चिनेका नेता बाहेक त्यति त्यागी नेताहरू त्यति देखिँदैनन् होइन। किन भन्दाखेरि अब एउटा दुई उदाहरण चाहिँ छन् होइन नेपालमा पनि होइन। तर चाहिँ के अरे तपाईँले अब बुझिसक्नुभयो। तर पनि अब सबैलाई पद पैसा प्रतिष्ठा होइन पावर भन्छ नि चाहिन्छ भनेर अब चाहिँ मान्छेहरू लागि परेका छन्। यत्रो दिन खेती गरे जस्तै हो यो पनि। खेती गरियो, अब खेती गरेर फल खाने बेला अर्कोलाई गएर ट्याप टिप दिन्छ होइन। अनि चाहिँ त्यसपछि त्यो नपाउने मान्छेहरू त तपाईँको चाहिँ के अरे रात दिन दुःख गरिरहेको हुन्छ होइन। अनि त्यसपछि चाहिँ पछाडि परेपछि त उनीहरू अलिकति हिंताबोध होला भन्न खोजेँ मैले चाहिँ है। त्यो हो। र अब खैर अब यो प्रश्नलाई छोडेर अब अहिलेको सरकारको गतिविधि अब तपाईँलाई कस्तो लागिरहेको छ? एउटा चाहिँ पुरानो चाहिँ राजनीतिज्ञ भएको हुनाले सरकारको राजाको गतिविधि होइन अहिलेको जुन यो वर्तमान सरकार छ हजुर केपीले यो सरकारका गतिविधि त चाहिँ के छ भने यो राष्ट्रको स्वाधीनता गुमेको छ। यिनीको कारणबाट हो। रिमोटबाट चलिराखेको उहाँहरू हो। उहाँहरू रिमोट भनेर कसलाई सङ्केत गर्न खोज्नुहुन्छ? रिमोट कतापट्टि? अब जस्तो हामीले देखिरहेछौँ कहिले चाइनिज भूमिका, कहिले भारतीय भूमिका, कहिले युरोपियनहरूको त यो सबै त हामीले देख्न पायौँ। कहिले अमेरिकन होइन, त यो त सबै हामी हेर्न पायौँ। तर राजाको टाइममा यस्तो चाहिँ हुँदैन, यस्तो कल्पनै छैन, हुनै सक्दैन। राजाको टाइममा एकलौटी सरकार एउटा स्थायी शक्ति हो, स्थायी शक्ति हो, दीर्घकालीन समाधान शक्ति हो। त्यसबाट चाहिँ के छ भने कुनै पनि विदेशी कुनै पनि देशका चाहिँ रिमोट बनेर यहाँ चाहिँ केही चलाउन सक्छ, च्यानल चेन्ज गर्न सक्छ भन्ने कुरो, अथवा सरकार चेन्ज गर्न सक्छ जस्तै कुनै किसिमका प्रवृत्ति चाहिँ यो हुन सक्दैन। त्यो कल्पना पनि गर्नु हुँदैन, त्यो कल्पना पनि छैन। त्यसकारण चाहिँ के छ भने हामीलाई
विश्वास छ यो कुरा। हामी अहिले अब अलिकति जाँदै अलिकति हाम्रो समय पनि अलिकति अब थोरै छ होइन। जाँदा म के भन्छु भने अहिलेको जुन आन्दोलन त उठिरहेको छ ठिकै छ होइन, तर यसलाई चाहिँ अब तर राजै ल्याउनको लागि राज संस्था स्थापना हुनको लागि चाइना र इन्डिया नै चाहिँ के अरे पोजिटिभ भयो भने मात्रै आउँछ, नै भने आउँदैन। यो जनता उफ्रेर त खासै एउटा चाहिँ नि माहौल क्रिएट गर्ने मात्रै हो भन्छन् कि यसमा चाहिँ के छ तपाईँको विचार? यसमा के छ भने मुख्य कुरो त हाम्रो आफ्नो स्वाधीनताको कुरा छ, राष्ट्रिय स्वाधीनताको कुरा छ। त त्यसमा चाहिँ नि के छ भने हामी अरूभन्दा पनि हामी आफ्नो तयारी चाहिँ नि हामीले गर्नुपर्छ। हामी आफ्नो तयारीको लागि अगाडि बढ्नुपर्छ। आम नेपाली दाजुभाइ दिदीबहिनीहरू सबै हामी देशवासीहरू सबै सुरक्षित रहनको लागि हामीलाई राजा चाहिन्छ भन्ने हामी आफ्नै तयारीबाट अगाडि बढ्नुपर्छ। अरूले सहयोग गरौँ नगरौँ, तर हामी आफ्नो तयारी चाहिँ नि गर्नुपर्छ। फेरि भन्न खोजेको मैले के भने छिमेकी राष्ट्रहरूले चाहिँ नि अलिकति सपोर्ट गरेनन् भने त फेरि टिक्न गाह्रो होला नि त। किनभने यहाँ त फेरि त्यस्तै प्रकारका आन्दोलनहरू उठाइन्छन् होइन, त्यस्तै प्रकारको आन्दोलन उठाएर चाहिँ फेरि जनतालाई भड्काइएला होइन, भड्काउने तत्त्वहरू त यहाँ कति छन् कति होइन। त्यस सन्दर्भमा मैले कुरा गर्न खोजेँ हो खास चाहिँ। अब हिजो पनि फिरङ्गीहरू थिए त्यस्ता, आफ्नो दरबारका कुरा नेपाली फिरङ्गीहरू नेपाली फिरङ्गी पनि बाहिरको पनि हजुर फिरङ्गीहरू अब त्यो त छ। अब त्यसको लागि हामी चाहिँ नि सजग छौँ, सजग रहनुपर्छ र त्यस्ता घुसपेटहरू चाहिँ नि हामीले सबैले नजरअन्दाज गरिरहनुपर्छ भन्ने म निवेदन गर्छु सबैसँग। हिजो जस्तो हाम्रो दरबारलाई कमजोर गर्दै गर्दै दरबार सिद्ध्याएर अनि नेपाली जनता पनि सिद्धिने अवस्था, देशै सिद्धिने अवस्था जुन भयो, त्यसबाट हिजोका आजसम्मका अवस्थालाई हामीले मध्यनजर गरेर भविष्यको लागि हामी सजग रहनुपर्छ जस्तो मलाई लाग्छ। त्यसैमा हामी लागिराखेको पनि छौँ। कुनै घुसपेट चाहिँ हामी हुन दिनु हुँदैन। हजुर, अब अन्तमा एउटा मात्रै चाहिँ प्रश्न के गर्छु भने मैले जाँदा जाँदै अब यो आन्दोलनको बारेमा अझ एकचोटि प्रश्न पारिदिनु होला। र अर्को कुरा चाहिँ राज संस्था चाहिँ अब कहिलेसम्म आउला, एकदम टु द पोइन्टमा ट्याक्क चाहिँ। अब आन्दोलन चाहिँ नि हजुरको विषाम सर जारी छ, हेर्नुहोस्। हजुर, यो आन्दोलन रुक्दैन। हजुर, यो आन्दोलन वृद्धि हुँदै जाने अवस्था छ। जस्तो कि अब भ्यालीभित्रका चाहिँ नि मेन्टालिटी तयार हुँदैछ। हजुर, अब बाहिर आन्दोलन भयो भइराखेको अवस्था छ। त्यस्तो आन्दोलन चाहिँ नि भ्यालीमा भएपछि हाम्रो यो मुद्दै समाप्त भएर जान्छ। यो गणतन्त्र समाप्त भएर जान्छ, हामी अगाडि बढ्छौँ। त त्यसको लागि चाहिँ नि एउटा तयारी भइराखेको अवस्था छ। सबै घर घरमा हाम्रा आम नेपाली दाजुभाइहरू यहाँका कुनै वर्गको नाम किन लिउँ, सबै तयारी गर्दैछन् र केही समयभित्र चाहिँ नि हामी यो पौष मसान्तसम्मको अवस्थामा केही हामी कहाँ पुग्यौँ भन्ने कुरो आउँछ। हस् हजुर हजुर, धेरै लामो समय जाँदैन। हजुर, यहाँले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो र यहाँले आफ्नो चाहिँ लायक विचारहरू पनि भन्नुभयो होइन। यहाँलाई चाहिँ हलमार्क टिभी विशेष धन्यवाद दिन्छ। मेरो तर्फबाट पनि मलाई पनि यो दुई शब्द चाहिने मेरो विचारहरू आम दाजुभाइ दिदीबहिनीहरूमा पुर्याइ यहाँको मार्फत यो हलमार्क टिभीको मार्फत पुर्याउनु भएकोमा यो परिवारलाई, हलमार्क परिवारलाई, यहाँ समेतलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। हस् त, नमस्कार। नमस्कार।